पहिलीबाट 2080 उनीहरू 80 सिधे 80 आउँछ अनि 80 सिधे 81 आउँछ लाइ म्युजिक चलिरहेछ भाइ रे अब आजबाट 2079 सकियो हैन पहिलीबाट 2080 उनीहरू 80 सिधे 80 आउँछ अनि 80 सिधे 81 आउँछ आउनु त काम यही हो अँ अब यहाँ बसेर ठाउँमा उठ्नु पर्दैन अँ व्यापार हेरे दिक्क लाग्छ अँ अब यस्तै हो अब 80 79 80 गन्दा गन्दै 100 पुग्छ अनि सिधे अनि सकियो सो यहाँबाट अब हामी ठमेल छिर्ने हो शुद्ध भएर ठमेल छिर्नु पर्छ यहाँ चेकिङ हुन्छ हैन रोकिहाल्छ फिक्स मलाई थाहा छ अहिले थियो भाइ ए हुन्छ हुन्छ होइन यहाँभित्र हुल हुन्छ भनेर मात्र बन्द गरे हुन्छ हुन्छ हस् यहाँभित्र लास्टै कुच्चा कुच्चा हुन्छ त्यही भएर बन्द गरेको सो हामी यहाँबाट अब ठमेल छिर्यौँ होइन आज कस्तो खोकी लाग्यो यार मलाई सो आज चाहिँ 1 गते हो हिजो इब थियो इबमा चाहिँ बाइकहरू केही छिर्ने दिएको थिएन ठमेलमा लास्टै प्याक भएर म तपाईँहरूलाई अहिले देखाउँछु त्यो चाहिँ होइन सो आज चाहिँ 1 गते हो 1 गतेको पनि हल्का फुल्का नजारा हेरौँ कतिको क्राउड छ ठमेलमा तपाईँहरूलाई देखाउँछु म होइन सो हेलो एभ्रिवन वेलकम ब्याक टु माई च्यानल सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु एन्ड आज के सम्बन्धी भिडियो हो भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला टाइटल र थम्बनेल हेरेर होइन सो अहिले चाहिँ म ठमेलतर्फ गइरहेको छु ठ्याक्क यो सन्जय कोषबाट ठमेल छिर्दैछु होइन बबाल भिड हुनेवाला छ आज ठमेल होइन आज ठ्याक्क न्यु इयर दिन हो होइन इबमा चाहिँ भित्र छिर्न दिँदैन बाइकहरू 1 गते चाहिँ दिन्छ अनि 1 गते चाहिँ यस्तो भिड हुन्छ हो यता मिरर ठोकिन्छ क्या त्यही भएर मैले बन्द गरिरहेको थिएँ सो क्लबको भिडियो चाहिँ हिजोको भिडियो खिचेको थिएँ मैले हिजोको पनि यसमै हुन्छ होइन आजको पनि यसमै हुन्छ भिडियो चाहिँ दुइटैको एउटै भिडियोमा आउनेवाला छ सो अब हामी पर्वलहरूतिर जान्छौँ होइन यो हो नि त रमाइलो भनेको यार यत्तिको भिड त चाहिन्छ कि ठमेलमा अनि पो रमाइलो हुन्छ त अहिले रातिको त्यस्तै 11:30 जति बज्यो होइन सो अहिले हामी पर्वलेज अगाडि आइपुग्यो पर्वलेज अगाडि बबाल क्राउड छ मान्छेहरू होइन भित्र छिर्नलाई निस्किनलाई यहाँबाट हामी एलओडी घुम्नुपर्छ अब यहाँबाट एलओडीतिर पनि बबाल प्याक होला आज त सो भिडियोलाई ओए ओए सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला होइन के हर्क्यो हौ घाँटीमा खोकी लागेको लागेको छ त मलाई अघिसम्म खोकी लागेको थिएन अचानक खोकी लाग्नु थाले थालै थाले थाले सो अहिले म एलओडी अगाडि आइपुगेँ हिजो यतै गएको थियौँ हामी सो एउटा कुरा त भन्दै बिर्सेर हामी चाहिँ 10,000 सब्सक्राइबर फ्यामिली पुगिसकेका छौँ होइन ठ्याक्क आज न्यु इयरको दिनमा ठ्याक्कै 10,000 पुगियो अब त तोप बढ्नुपर्छ कि एकदम तोप के मैले चाहिँ हुन्छ नि 5,000 सब्सक्राइबरदेखि 5,000 सब्सक्राइबर ठ्याक्क मैले चाहिँ कहिले कम्प्लिट गरेको थिएँ भने 20 मार्चमा गरेको थिएँ अनि आज अप्रिल कति हो न्यु इयरको दिन होइन लगभग 25 दिन जतिमा मैले 5,000 सब्सक्राइबर बढाएछु यस खुसी लाग्यो गऱ्यो भने त बढ्दो रहेछ नि त होइन त्यही भएर अब गरिन्छ बब्बाल बारामा सो सपोर्ट गर्नु होला त्यही हो यता अन्धकार छ केही देखिया छैन होला
क्लब त पुरै प्याक हो नि के हिजो त यस्तो प्याक थियो नि क्लब आम्मा ठेला ठेल भने मान्छे त बाफ रे बाफ तै तर वाइल्ड रमाइलो भयो हैन क्लब को म्युजिक चाहिँ मैले हाल्न मिल्दैन कपीराइट लाग्छ हैन म त्यसको साटोमा चाहिँ अर्कै अब कपीराइट नलाग्ने म्युजिक चाहिँ म डाउनलोड गरेर त्यही राख्दिन्छु हैन भिडियो त देख्न सकिन्छ मजाले के भयो यहाँ ढोरहरू नाउ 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 भन्दै हिँडेछ नि त होइन कि मान्छे यो पर्पल हिल्सको अगाडि चाहिँ उभिएर बस्छन् कि सधैँ मैले देखेको छु किन हो मलाई पनि थाहा छैन अब तर थमेलभित्र आज चाहिँ चेकिङ छैन रहेछ यार नत्र अस्ति त यता हुन्थ्यो कि त उता उतापट्टि बसिरहेको हुन्थ्यो आज नो चेकिङ Hi, it's me, Andre Russell, and I'm so honored to announce my partnership with MostBet. तपाईँहरूले एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहन्छु जसको नाम हो मोस्टबेट मोस्टबेटमा चाहिँ तपाईँहरूले वर्ल्डको बेस्ट स्पोर्ट्स गेमहरू सबै देख्न सक्नुहुन्छ जस्तै क्रिकेट र फुटबल होइन त्यसमा चाहिँ तपाईँहरूले प्रेरित गरेर पैसा कमाउन सक्नुहुन्छ अनि यसमा डिपोजिट र विड्रो गर्न पनि एकदमै सजिलो छ है तपाईँहरूले इसुवा र खल्तीबाट मजालेसँग डिपोजिट र विड्रो गर्न सक्नुहुन्छ मेरो प्रमो कोड युज गर्नुभयो भने तपाईँहरूले 150%सम्मको बोनस पाउनुहुन्छ जुन भनेको चाहिँ 35,000सम्मको हुन्छ है लिङ्क कमेन्ट बक्समा र डिस्क्रिप्सनमा छ अहिले जानुहोस् खेल्नुहोस् जित्नुहोस् गाइस सो अहिले आइपिएल सिजन पनि आइसकेको छ आफ्नो फेभरेट टिमलाई सिलेक्ट गरेर जिताउन होला गाइस सो हामी फेरि अलरेडी अगाडि आइपुगिसक्यो होइन यतातिर चाहिँ यतिको भिड चाहिँ ठिक छ हिजोको चाहिँ भिड चाहिँ अति नै हुन्छ त्यो चाहिँ होइन हिजो त म अति नै भएको थियो मैले हिँड्दै गरेको थिएँ भिडियो पनि होइन तर लास्टै झ्याउ लाग्दो छ क्या त्यही भएर चाहिँ मैले बाइकमै गर्छु भनेर आज आएको हो इफ हामी मापासेमा छौँ र हामीले चाहिँ बाइक डोराउँदै लग्यो भने चाहिँ समाउँछ कि समाउँदैन होला क्या मलाई चाहिँ थाहा भएन कि के गर्छ होला कि ट्राफिक सरहरूले समाउँछ होला त कमेन्ट गर्नु होला होइन समाउँछ कि समाउँदैन मलाई पनि थाहा नभएर सोधेको हो मैले सहिले हामी नर्सिङ चोकमा छौँ इबिचाको तलपट्टि कस्तो खोकी लागिरहेको मलाई आमा यहाँ त क्राउड त झन् बढ्दै पो जान थालेको थियो मान्छेहरू भर्खरै आउँदैछ नि क्या हो भित्र जानलाई ठेला ठेल छ भने आम्मा ओए तर्साइदिरहेको मलाई त थमेलमा अचानक मान्छे कहाँबाट आइपुग्यो हो टनाटो मान्छे भरियो त यीसँग त थिएन जस्तो लाग्दैछ अब आजबाट 2080 सुरु भइसकेको छ तपाईँहरूको न्यु इयर कस्तो भयो कमेन्ट गर्नु होला मेरो यस्तै भयो होइन रमाइलै भयो भनौँ योपालि यहाँ चेकिङ सुरु भएछ अब अघिसम्म चेकिङ थिएन अब अचानक चेकिङ सुरु भएछ यहाँ लाइभ म्युजिक चलिरहेछ बाहिर है यसपछि चाहिँ हिजोको भिडियो आउनेवाला छ हिजोको भिडियो अब सुरु हुन्छ होइन हेर्नु होला हामी क्लब गएको थियौँ अनि के भएको थियो म तपाईँहरूलाई देखाइहाल्छु क्लबमा रमाइलो भएको थियो
club ma kati ko crowd thiyo haina kati taxi ho yaar so ma chha re Thamel chhi saheko chha haina hello निस्किसके होइन कति बजे भन्दाखेरि म अहिले 3:18 गइसकेँ ओए
कहानी भन्नु भयो यार मेरो त लाइक भन्नु होला कमेन्ट गर्नु होला हैन लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला अब अर्को भिडियोमा चाँडै भेट्नु पर्छ हैन अनि वन्स अगेन सबै जनालाई थ्यांक यू सो मच फर 10k सब्स्क्राइबर्स हैन बल्ल बल्ल पुर्याइयो मैले त कहिले पुग्छ भन्ने सोचे पनि थिएन आश पनि गरेको थिएन बल्ल बल्ल पुर्याइयो हैन गरे भने पुग्दो रहेछ थाहा पाइयो त्यही भएर गर्नुपर्छ दुःख गरेपछि मात्र अगाडि बढिन्छ होइन सो त्यही हो सो नेक्स्ट भिडियोमा चाँडै भेट्नुपर्छ अनटिल देन सबैजनालाई बाई बाई